नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल रिटेल। स्थानीय तहको चुनाव अघि र आजका दृश्यहरू सम्झिने हो भने चुनाव अघिका कयौं राजनैतिक दलका आमसभा, त्यहाँ प्रस्तुत भएका भाषण र आजको परिणामसँग तुलना गर्ने भने त्यो बेला भनिएको सेखी कसको कसले झार्ने त्यो तहसम्ममा राजनीति पुगेको थियो। परिणामले कसैले कसैको सेखी झारे जस्तो तहमा परिणामहरू आएनन्। न गठबन्धनले भनेको कोर्स करेक्सन नै हुने तहमा परिणाम आयो, न एमाले भनेको म पहिलो दल नै रहन्छु, सधैँको म पहिलो भन्ने नै रह्यो। बरु कयौं ठाउँमा पालिकाको परिणामलाई हामी प्रत्यक्ष निर्वाचित व्यवस्था यदि मान्छौं र मान्ने हो भने प्रमुख भनिएका र पपुलर भनिएका राजनैतिक दलहरू नै चुकेको देखिन्छ। ठूला शहरमा त ती दलहरूलाई हायल कायल पारेका छन्। धरानमा त्यस्तै परिणाम देखिएको छ, धनगढीतिर वा काठमाडौँमै। यो के को संकेत र सन्देश हो? यो चुनावलाई हामी कुन तहको सन्देशको रूपमा लिन सक्छौं र आगामी चुनावमा यसले के कार्यदिशा दिइरहेको छ? यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ जसपाको नेता, धेरैले उहाँलाई विश्लेषक र एउटा भौतिक व्यक्तित्व भनेर पनि चिन्छन्, डमर खतिवडा। स्वागत छ तपाईलाई। नमस्ते, धन्यवाद। सुरुवात चाहिँ चुनावी परिणाम तपाईँ स्वयंले विश्लेषण गर्नु पर्यो भने यसको संकेत र सन्देशको रूपमा तपाईँ कसरी बुझ्नुहुन्छ? तीबाट सुरु गर्छु। यसपालिको चुनावलाई धेरै कोणहरूबाट विश्लेषण गर्न सकिन्छ। खालि हामीले दलहरूले चुनावभन्दा अगाडि के दाबी गरे त्यो पुग्यो कि पुगेन भन्ने कोणबाट मात्रै हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। पहिलो कुरा त हाम्रो लोकतन्त्रले एक किसिमको स्ट्रेन्थ हैन, सबलता हासिल गर्दै गएको र नयाँ संघीय लोकतान्त्रिक गणतन्त्रको दोस्रो स्थानीय चुनाव देशैभरि एकैचोटि बिना विवाद, बिना राजनीतिक तनाव हैन, केही चुनावी हिंसाहरू भए त्यो विडम्बनापूर्ण र दुर्भाग्यपूर्ण हो। त्यसबाहेक जुन प्रकारले चुनाव सम्पन्न भयो यसले हाम्रो राज्यको क्षमता वृद्धि हुँदै गएको हैन एउटा संकेत गर्छ। निर्वाचन आयोगको क्षमता वृद्धि हुँदै गएको संकेत गर्छ। यो सुखद पक्ष हो भन्ने मलाई लाग्छ। दोस्रो कुरा, लोकल डेमोक्रेसी, स्थानीय लोकतन्त्र चाहिँ राष्ट्रिय लोकतन्त्रलाई योगदान गर्ने एउटा महत्त्वपूर्ण पाटो हो। यदि हामी स्थानीय लोकतन्त्रलाई सबल बलियो बनाउँदैनौँ भने राष्ट्रिय लोकतन्त्र पनि बलियो हुँदैन। तर त्यो स्थानीय लोकतन्त्र त सिन्डिकेटमा चल्यो म भन्दैछु हैन। त्यस हिसाबले पनि हामीले लोकतन्त्रको अभ्यास स्थानीय तहमा गरायौं हैन। यो चाहिँ एउटा सुखद पक्ष हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा, दलहरूले जुन दाबी गरे हैन, यसले यसलाई सिद्ध्याउने, उसले उसलाई सिद्ध्याउने, सेखी झार्ने भनौँ न, सेखी झार्ने भन्ने त्यो त्यति धेरै पुष्टि भएन। मेरो विश्लेषणमा चाहिँ मैले के देख्छु भने पुष्टि बढाउनका लागि जोर जरम गरेको देखियो। हजुर, पुष्टि हुन सकेन। तथापि फेरि त्यसलाई दुईटै एंगलबाट हेर्न सकिन्छ। जस्तो एमाले म चाहिँ असंवैधानिक संसद विघटनको कदम पछि पनि या सत्ता बहिर्गमन पछि पनि या वाम गठबन्धन टुटेपछि पनि म देशकै एकदम सुप्रिम ठुलो एकदम एब्सोल्युट पावर बन्छु भन्ने उहाँहरूको जुन दाबी थियो हैन चुनाव अगाडि, अहिले त होइन भन्नुहुन्छ। चारैतिरबाट घेराबन्दी थियो, यतिको पनि ठिकै हो भन्नुहुन्छ। यहाँ अलिकति थपौं। अब त्यही सोचेर तपाईहरुले गरेको गठबन्धन र एमालेलाई सेखी झार्ने तवरबाट बढेको राजनीतिको कुरा गर्ने भने त साँच्चै सेखी झरेको भए त एमालेको तपाईहरुको दलको हैसियत भन्दा पनि तल हुनु पर्थ्यो होला नि त। हो त्यस्तो त हुँदैन, त्यस्तो त अपेक्षा मैले गरेका थिइनँ हैन। एमाले भनेको दोस्रोमै झर्ने हो भन्ने नै हो हैन। तर कति डिफरेन्सेस, कत्रो दूरी या भिन्नता सहित दोस्रोमा झर्छ भन्ने मात्रै मलाई 100 को मतान्तर, 100 सिटको दूरीको दोस्रो। म एउटा कुरा के भन्छु भने यो गठबन्धन बारे एउटा भ्रम छ क्या अहिले मिडियामा। तपाईहरु सबैले गठबन्धन भएको थियो, गठबन्धन भन्नुहुन्छ। म त्यो भएको हो। नेशनल लेभलमा नेताहरूले बैठक गरेर बालवाटारमा बैठक गरेर विज्ञप्ति निकालेका हुन्। संघीयताको मर्म विपरीत उम्मेदवार टुङ्ग्याको सम्म हो गठबन्धन भएन। सुन्नु तपाईहरु, तर म त ग्रासरुट डेमोक्रेसीमा विश्वास गर्ने, तृणमूल लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो। म सूचनाहरू तलबाट लिन्छु। बालवाटारले के भन्यो, सानेपाले के भन्यो, परिस डाँडाले के भन्यो, बालकुमारीले के भन्यो, त्यो मेरो लागि धेरै सरोकारको विषय हुँदैन। यद्यपि तिनीहरू रिफरेन्स हो। तपाईले ग्राउन्डमा गएर हेर्नुभयो भने मलाई 10% पनि गठबन्धन थिएन, 5 दलीय चाहिँ हैन। अलिकति बढी 30% सम्म चाहिँ 2 दलीय गठबन्धन थियो, कांग्रेस र माओवादीको
हैन। अब कांग्रेस र माओवादीको गठबन्धनलाई नै 5 दलीय गठबन्धन, 2 दलीय गठबन्धनलाई नै 5 दलीय गठबन्धन भन्ने हो भने अब त्यो एउटा कुरा हुन्छ हैन। नभए 5 दलीय गठबन्धनलाई नै 5 दलीय गठबन्धन भन्नका लागि त 753 ठाउँमा आफ्नो आफ्नो स्थिति अनुसार 5 दलहरू बीच सहमति भएको हुनु पर्यो नि, उम्मेदवारहरू साझा हुनु पर्यो नि हैन। त्यस्तो चाहिँ थिएन। म एउटा कुरा दाबी गरेर भन्छु अहिले पनि हैन, यद्यपि यसमा बायसनेस देखिन सक्छ, तर 5 दलीय गठबन्धन नै साँच्चै हुन्थ्यो भने चाहिँ एमाले चाहिँ 100 भन्दा मुनि बस्थ्यो। त्यो दोस्रै हुन्थ्यो र पनि दोस्रै हुन्थ्यो हैन। दोस्रो नहुन सक्थ्यो अथवा दोस्रै होला, भोटमा पपुलर भोटमा दोस्रै होला। पपुलर भोट त यसपालि काउन्ट गर्न सकिँदैन। त्यही त, त्यहाँभित्रको कमजोरी मिलाउन नसक्नु त फेरि तपाईँहरूको कमजोरी भयो त्यो। हजुर, त्यो मिलाउन नसक्नु नहुनु त फेरि तपाईँकै कमजोरी। मेरो व्यक्तिगत कुरा र पार्टी तपाईँको व्यक्तिगत भने होइन, मैले पार्टीगत तहमा मिलाउन नसक्नु त तपाईँकै कमजोरी हो नि अन्ततोगत त फेरि होइन। मैले यस अर्थमा यो सोधिरहेको छु कि सेखी झार्छु भनेको वा कोर्स करेक्सन गर्छु भनेको दुइटै पुष्टि भएन नि, भएर न सेखिनी झरो न कोर्स करेक्सन। कोर्स करेक्सन केलाई भन्ने? त्यही तपाईँहरूले भनेको कोर्स करेक्सन त भोट नै स्विङ हुनु पर्थ्यो। त्यस्तो लोकतन्त्रमा हुँदैन। हेर्नुहोस्, हाम्रो दलीय प्रणालीमा हामीले के हेर्नुपर्छ भने दल ती सब बेकारका अभिव्यक्ति थिए चुनाव अघिका, त्यो थिएन। जस्तो मेरो बुझाइ चाहिँ म भन्छु तपाईँलाई हैन, म 100% यो कुन नेताहरू के बुझेर हिँडिरहनु भएको छ म सबै कुराको ठेक्का लिन सक्दिनँ हैन। मेरो बुझाइ के हो भने प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री, अहिलेको नेकपा प्रमुख प्रतिपक्षी दल या नेकपा एमाले, उहाँको मुख्य नेता कमरेड केपी शर्मा ओली, उहाँले 5 वर्ष अगाडि वाम गठबन्धन र झन्डै 2/3 मार्फत देशमा राजनीतिक स्थिरता, सुशासन, विकास, समृद्धि र करिब 50 वर्ष लामो कम्युनिस्ट शासन दिन्छु भन्ने एउटा न्यारेटिभ क्रिएट गर्नुभएको थियो हैन। त्यो न्यारेटिभ 3.5 वर्षपछि उहाँहरूले त्यो दाबी गरेको 3.5 वर्षतिर पुगेर चाहिँ आधा प्रधानमन्त्री खाने भन्ने विवादमा ओली र कमरेड प्रचण्डको विवाद भएपछि त्यो न्यारेटिभ चाहिँ खण्डित भएर गयो। त्यो कम्युनिस्ट पार्टीहरू भित्रको किचोला हैन, ओली ठिक कि प्रचण्ड ठिक कि माधव नेपाल ठिक कि, त्यसमा मलाई कुनै रुचि छैन। त्यो उहाँहरू भित्रको झन्झट हो, झमेला हो। उहाँहरू फेरि कम्युनिस्ट गठबन्धन भनेर भोलि मिल्न सक्नुहुन्छ। अहिले पनि कम्युनिस्ट भोट कहाँ घटेको छ र, कम्युनिस्ट सिट कहाँ घटेको छ र? एमाले, माओवादी, एकीकृत समाजवादी, नेकपा, राष्ट्रिय जनमोर्चा, यो चुनावमा 5 वटा कम्युनिस्ट घटकहरूले चाहिँ जुन मतहरू पाएका छन्, सिटहरू पाएका छन्, त्यो सबैलाई एक ठाउँमा जोड्नु त काङ्ग्रेसको भन्दा अहिले पनि ठुलो हुन्छ। 70% भन्दा बढी हुन्छ हैन। त्यसो हुनाले यो कम्युनिस्ट समूहहरू भित्रको झमेला, उनीहरू कतिखेर मिल्छन्, कतिखेर फुट्छन्, कतिखेर कससँग गला लगाउँछन्, कसले कतिखेर कसलाई मुख कुल्ला गर्छन् हैन। यो मेरो रुचिको कुरा होइन, मलाई मतलबको कुरा पनि होइन। मेरो मतलबको कुरा के थियो भने प्रधानमन्त्री ओलीले त्यो बहानामा कम्युनिस्ट पार्टीहरूको टुटफुट र आन्तरिक विग्रह र व्यक्तित्वको सङ्घर्ष भन्नुहोस् या जुङ्गाको लडाइँ भन्नुहोस्, त्यस बापत देशको संविधानमाथि जुन 2 पटक असंवैधानिक संसद विघटन गर्नुभयो, त्यो चाहिँ हाम्रो सरकारको कुरा थियो के। कम्युनिस्टहरूको झगडा हाम्रो सरकारको कुरा होइन। त्यसलाई मान्दा मेरो प्रश्न जम्मा यति न हो, एउटा कोर्स करेक्सन, अर्को सेखी झार्ने कुरा होइन। त्यो सेखी झरिसक्दा कोर्स करेक्सन हुन्छ भन्ने यदि बुझाइ थियो भने एब्सोल्युट भोट चाहिँ टोटली स्विङ हुनु पर्थ्यो होला। त्यस्तो त लोकतन्त्रमा हुँदैन। हेर्नुहोस्, त्यस्तो सम्पुष्टि गर्न सकिएन। एमाले जुन साइजमा घट्यो नि हैन, मेरो चाहिँ अनुमान के थियो भने एमाले सेकेन्ड हुन्छ भन्ने त हामी सबैको थियो। हामीले सायद फर्मली इन्टरभ्यु तपाईले भनेको सही मैले माने, एमाले जुन साइजमा घट्यो त्यसको सेखी झरेन, तर करेक्सनको हिसाबले कांग्रेस जुन गतिमा अघि बढ्यो अरु सिट चाहिँ त्यही तहमा बाँडफाँड हुन चाहिँ सक्यो त? त्यो त सकेन। हैन, गठबन्धन यो गठबन्धनलाई सफल गठबन्धन मैले भनेको छु र। या राम्रो गठबन्धन तपाईले भनेको 10% नै सही। 753 को 10% 73 पालिकामा भएको गठबन्धन पनि बेइमानी नभएर इमानदारपूर्वक मतहरु सोलिड भोट आयो त्यहाँ? आएन। अनि विराटनगरकै गठबन्धन सफल भएन। अनि जनकपुरमा हेर्नुस् गठबन्धन सफल भएन। अनि यसको अर्थ? त्यसको अर्थ के हो भने यो गठबन्धन चाहिँ एक किसिमको लुच हैन, मनोगत थियो। वस्तुगत आधारमा इमानदार गठबन्धन थिएन क्या। यो भोट पनि संख्यासँगै जोडेर गयो। यो सुन्नु न, यो गठबन्धन नै इमानदार गठबन्धन थिएन। यो चाहिँ गठबन्धन भित्र पनि एकअर्कालाई लडाएर को अलि ठुलो हुने, कसले कसलाई साइजिङ गर्ने, त्यतिमा सीमित थियो यो।
त्योभन्दा बढ्ता यसको त होइन, अलिकति एमालेलाई साइजिङ गर्न यसले काम गर्यो, तर उहाँहरूले भने जस्तो चौतर्फी घेराबन्दी चाहिँ यो होइन। मेरो विश्लेषणमा, मैले लिएको सूचनाहरूमा मैले फ्याक्टमै कुरा गर्दैछु, बाइस नेसमा होइन। त्यति तथ्याङ्कमा टाइम छ भने तथ्याङ्कमै गएर कुरा गरौँ न। देशभरिबाट प्राप्त सूचनाहरू, कति गठबन्धन थिए, कति पालिकामा थिएनन्, कति ठाउँमा 2 दलीय थिए होइन। अब त्यो 2 दलीय गठबन्धन भएको ठाउँमा बाँकी 3 दलहरूप्रति के व्यवहार गरिएको थियो, यो सबै चिजको एउटा विश्लेषण हुनसक्छ। तर यो विश्लेषणको के अर्थ छ र? अब यो त सिद्धियो। फेरि पनि हुन्छ भने त जरुरी होला नि त, तपाईँहरूका लागि त जरुरी छ नि, यो त एउटा रिफरेन्स पनि होइन। रिफरेन्स त हो, रिफरेन्स पार्टीहरूले आफ्नो आफ्नो ठाउँमा समीक्षा गर्लान् होइन, कुराहरू होला। तर मलाई लाग्दैन यो गठबन्धन इमान्दार गठबन्धन थियो, एउटा यो लुज प्लेटफर्म जस्तो थियो होइन, जसको अलिकति बढी फाइदा काङ्ग्रेस र माओवादीलाई भयो। आखिर यसको जस लिन सकिने अवस्था भएन र फेरि त्यही अवस्थामा थियो भने त कम्युनिस्ट नामका नामधारीहरूकै बरु गठबन्धन र अर्को काङ्ग्रेस अथवा त्यो लाइनको गठबन्धन त्यो बढ्ता प्राकृतिक सैद्धान्तिक हुन्थ्यो कि? किनकि यहाँ मेरो त अहिले पनि जसरी तपाईँहरू निष्ठा र ब्रान्डको कुरा गरेर त्यो जरोगार र बढे बसेको छ भनिएको थियो, त्यो त बसेको देखिएन नि त। भोट त स्विङ कुनै न कुनै रूपमा डाइभर्ट भएको अवस्थामा पुग्यो। काङ्ग्रेसले काङ्ग्रेस रुखे भनेर बसेन, सूर्यले सूर्य मात्रै भनेर पनि बसेन होला। ब्रान्डकै रूपमा इन्ट्याक्ट त्यो रूपमा त देखिएन। त्यस्तो डेमोक्रेसीको त हामीले अपेक्षा पनि गर्नु हुँदैन, त्यस्तो लोकतन्त्र राम्रो होइन। हामी कहाँ त त्यही भनिराखेको हो नि त। त्यो त त्यसको त खण्डित गर्ने भनेरै लाग्यो हो नि। त्यो फेर्नुपर्छ हो, भयो यसपालि। यसपालि अब हेर्नुहोस् न, अब रमाइलो कुराहरू छ नि त। शेरबहादुर देउपाले हँसे हथौडामा भोट हाल्नुभयो, प्रचण्डले रुखमा भोट हाल्नुभयो, ओलीले हलोमा भोट हाल्नुभयो, लिङ्गदेनले सूर्यमा भोट हाले होइन। सबैले हामीले फेरि नि त, मैले 3टा चिन्हमा भोट हालेँ, गठबन्धन अनुसार मैले जहाँबाट भोटिङ गर्नु पर्थ्यो होइन। त्यहाँ फरक फरक ठाउँमा कुनैमा कुनै पार्टीको क्यान्डिडेट थियो, कुनै पदमा थिएन भने एउटा त्यो ब्रान्ड निष्ठा भन्छ नि, ब्रान्ड लोयालिटी भन्छ नि, त्यो युग त सक्थ्यो नि त नेपालको लोकतन्त्रमा। जस्तो यदि ब्रान्ड निष्ठाकै राजनीति गर्ने हो भने हर्क साङपाङले धरानमा कसरी जिते, गोपी हमालले धनगढीमा कसरी जिते, बालनले काठमाडौँमा यत्रो भोट कसरी लिएर राइट टु रिजेक्ट सम्मका विषय थिए भन्छन्। खै त्यो अर्को राइट टु रिजेक्ट त एउटा बहसमा न थियो, उसमा त थिएन, ब्यालेटमा त थिएन। अर्थात् राजनीतिक दलप्रतिको वितृष्णा वा डेलिभरी दिन नसक्दाको जे कारणले होस्, कारण यसको विभिन्न छन् पृष्ठभागमा। त्यसको तर तपाईँले एउटा गजबको इन्ट्रेस्टिङ कुरा चाहिँ बताउनु भयो र त्यो हो पनि। देउबाजीले हँसे हथौडा, प्रचण्डजीले रुख वा ओलीजीले हलो वा लिङ्गदेनजीले सूर्य नै हाल्नुभयो। सिद्धान्त र दर्शनमा कट्टर एक्सट्रिम र्याडिकल कुनै चिज छ भने त्यस अर्थमा यदि म निष्ठा र ठिकठाकसँगको चिज भन्यो भने म जस्तो छु प्राकृतिक रूपमा त्यस्तै भन्दा बाहेक मेरो नाक अर्काको जस्तो, आँखा अर्काको जस्तो, मेरो बनोट नै अर्को बनाइयो भने त्यसले के अर्थ राख्छ? त्यही भन्दा बाहेक केही भयो यो खिचडी? हेर्नु, नेपाली समाजले नै त्यस्तो एकदमै रिजिड र र्याडिकल डेमोक्रेसीको अभ्यास गर्ने अनुमति दिँदैन। हामीले हाम्रो सामाजिक चरित्र अनि सिद्धान्त र दर्शनका कुरा किन छाट्नु? बेकार रहेछ। जस्तो गठबन्धन गर्दा पनि भयो, जसरी भोट हाल्दा नि भयो। होइन, सिद्धान्तकै कुरा पनि नेपालको कुन दलहरू कुन सिद्धान्तमा हिँडेका छन् र? कसैबीच केही भेद छ? सैद्धान्तिक रूपमा दस्तावेजमा छ, एजेन्डामा छ, व्यवहारले पुष्टि गर्दैन। व्यवहारमा सबै उस्तै हुन् भन्ने जस्तो स्थिति आइसक्यो। त्यो मतदाताले बुझेर पनि त्यसरी हाल्दैन भोट फेरि होइन। म चाहिँ यसपालि मतदाताहरूको टेन्डेन्सीबाट सन्तुष्ट छु। सन्तुष्ट के मानेमा छु भने डेमोक्रेसी भनेको दलतन्त्र होइन, डेमोक्रेसी भनेको लोकतन्त्र के अरे नागरिक तन्त्र नै हो र जनताको सार्वभौम सत्ता नै सबैभन्दा माथि हुनुपर्छ र दलहरू, दलका नेताहरू, दलले गर्ने निर्णयहरू पनि काहीँ न काहीँ नागरिक सार्वभौम सत्ताको तहत त्यसको निगरानी हुनुपर्छ, त्यो जज हुनुपर्छ होइन। नेताहरूले एक किसिमको गठबन्धन गरे, आफ्नो मन परेको पात्रहरूलाई, आफन्तहरूलाई टिकट दिए, त जनताले त हराइदिए नि त कतिपय ठाउँमा। भने लिडरहरूको निर्णय पनि नागरिक सार्वभौम सत्ताको तहत भयो नि त। त्यो त डेमोक्रेसीको गुण हो नि। त्यो त डेमोक्रेसीको चाहिँ एउटा सबलता हो नि। त्यसमा त हामी राम्रो कुरा हो त्यो। त्यसैले भोटिङ टेन्डेन्सी जुन जस्तो
भोट फेर्ने कुरा होइन, फरक फरक मान्छेले फरक फरक चुनाव चिन्हमा एकैचोटि भोट हाल्ने कुरा। मतदाताको कुरो छ, नेताले फेरो म त्यो प्रश्न गर्दैछु नि, ऊ कति सिद्धान्त र निष्ठामा रह्यो भन्ने प्रश्न हो क्या। होइन उम्मेदवारै नभएपछि के मेरो गर्नु? नाक चाहिँ महिलाको जस्तो जोडिदिनुहोस्, महिलाको ल्याएर आँखा अर्काको जोड्नुहोस्, अर्को यो हामीले जुन खालको संविधान बनाएका छौँ, जुन खालको हाम्रो स्थानीय निकायको चरित्र छ र जुन खालको स्थानीय निकायको चरित्रले जुन खालको ब्यालेट पेपर बन्छ, त्यो ब्यालेट पेपरमा एकैचोटि 7 वटा भोट हाल्नुपर्छ। 7 वटा भोट एकैचोटि उम्मेदवार सबै पार्टीका नहुन सक्छन् होइन। हामीलाई त्यो अप्सन हाम्रो सिस्टमले दिएको छ नि त होइन। त्यो सिस्टमले नै हामीलाई त्यो अप्सन दिएको भएको हुनाले मिल्नेहरूको कमसे कम म एउटा कुरामा चाहिँ तपाईँसँग राजी छु। एउटा कुरामा के राजी छु भने, म अहिले पनि के भन्छु भने नेपालको यो नेचुरल अलायन्सेसहरू हुनु पर्यो। तर गर्ने के त, कम्युनिस्टहरूले गत चुनावमा नेचुरल एलायन्स भनेका थिए नि त। अब उनीहरूले नै उनीहरूको गठबन्धन टिकाउन सकेनन्, हामीहरूले गरेर टिकाइदिने त? त्यो त हुन्न नि। म त अहिले पनि के भन्छु भने कम्युनिस्ट र डेमोक्रेटिक दुईटा गठबन्धनहरू बन्नु उचित हुन्छ होइन। यो 5 वटा अहिले पनि ठुला कम्युनिस्ट पार्टीहरू यो अहिलेको चुनावी रिजल्टमा छन्, जसको भोट र सिटलाई एक ठाउँमा ल्याउने हो भने अहिले पनि सबैभन्दा ठुलो हुन्छ। त्यो जान्दा जान्दै पनि उनीहरूको भोट पनि धेर हुन्छ, उनीहरूले जित्ने सम्भावना पनि धेर हुन्छ, उनीहरूको सामाजिक राजनीतिक प्रभाव पनि धेर हुन्छ भन्ने जान्दा जान्दै पनि म के भन्छु भने यो गन्जागोल भन्दा कम्युनिस्टहरूले आउने चुनावसम्म आफ्नो एलायन्स बनाउनु, त्यो नेचुरल हो के। पोलिटिक्सलाई एउटा नेचुरल कोर्समा हिँड्न दिनुपर्छ। त्यति मेरो प्रश्न हो होइन। त्यसलाई हिँड्न दिनु। अब यही गठबन्धन भन्नु न, यो 5 दलीय गठबन्धन, 5 दलीय गठबन्धन एकातिर यो दलभित्र 5 दलभित्र संघीयता, स्वशासन, स्वायत्त शासन, स्थानीय स्वशासनको कुरा गर्ने दलहरू छन्। अनि स्थानीय चुनावमा केन्द्रमा बालुवाटारमा बसेर गठबन्धन गर्छन् होइन। गठबन्धनै गर्दाखेरि पनि संसदीय लोकतन्त्रमा गठबन्धन हुन्छ। फेरि म गठबन्धनको विरोधी होइन, किन गठबन्धन र संसदीय लोकतन्त्र एकअर्काका अपरिहार्य तत्त्व हुन्। म गलत हुन सक्छु, तर स्थानीय गठबन्धन त स्थानीय तहमा हुन दिनुपर्छ। गठबन्धन हुन्छ, गुण र दोष मिल्ने बीचको भयोस्, त्यो भयो भने ठिक मान्नेलाई प्रश्नै नउठ्ला। भारतमा नेसनल डेमोक्रेटिक युपिए र एनडिए भन्ने दुईटा कन्स्ट्यान्ट गठबन्धन हो। अर्को प्रोग्रेसिभ छ एउटा नेसनल डेमोक्रेटिक, कांग्रेस नेतृत्वको र भाजपा नेतृत्वको। भाजपा र कङ्ग्रेस त एकै ठाउँ भएर गठबन्धन भएको त मलाई थाहै छैन, म गलत पनि हुन सक्छु नि कि छ त्यस्तो। तर कम्युनिस्ट र कांग्रेसहरू त त्यहाँ पनि छन्। युपिए गठबन्धनभित्र कम्युनिस्टहरू पनि छन्, कांग्रेसहरू पनि छन्। अनि मूल शक्ति जो आफूलाई अगुवाई गर्छु भन्छ ती शक्ति भाजपालाई त पहिला मूल शक्ति मानिँदैन थियो नि। भारतको राजनीतिमा भाजपा भनेको त 5औं शक्ति थियो। आजको त हो त। अब आज त भयो त, त्यो होइन 14 देखि यता हो, अझ 10 देखि यता होला। होइन, त्यो त अझ अगाडिदेखि नै हो, 90 को दशकदेखि नै, 1990 को दशकदेखि नै हो। ओभरअलमा रुल गर्ने हिसाबले त उ त पछिल्लो समय त 2 कार्यकाल त एक छत्र रूपमा अघि बढिसक्यो हो। भनेपछि त्यहाँ त ती शक्ति बीच त्यहाँ जस्तो पनि गठबन्धन छ र भने कि छ? त्यो हेर्नुहोस् न, संसदीय लोकतन्त्रमा गठबन्धनको चरित्रहरू त्यो चाहिँ फेरबदल भइरहन्छ। यसमा हामीले धेरै सिरियस भएर धेरै बहस गरेर समय खर्चिनुपर्छ जस्तो पनि मलाई लाग्दैन। त्यो कति ठिक हो भन्ने मात्र प्रश्न, खोइ ठिक छ हजुर। सिद्धान्त हामी यसो गरौँ न त, हामी यो संसदीय व्यवस्था हटाइदिउँ न त। स्वयं पार्ने कुरा र यथार्थ कुरा फरक भयो। डाइरेक्ट डेमोक्रेसीमा जाम। स्वयंको कुरा चाहिँ अनि सिद्धान्तको, विचारको, दर्शनको कुरा आम सञ्चार माध्यम मार्फत आएर किन पढाउनु पर्यो त? त्यसो भए ती बेकारका कुरा छन् भन्नु। त्यो त लङ टर्म कुरा हो नि, यो त ट्याक्टिक्सको कुरा हो नि। यो चुनावभरिको कुरा हो, सिद्धियो। अब त फेरि आफ्नै सिद्धान्तको एजेन्डाको कुरा गर्ने हो नि। अनि हिम्मत किन नभएको त? त्यसो प्रत्यक्ष निर्वाचित यदि व्यवस्थामा जाने हो भने डाइरेक्ट इलेक्टेडमा धरानबाट साम्पाङहरू वा धनगढीतिरबाट हमालहरू वा काठमाडौँबाट बालेनहरू, तिनीसँगको डर हो? म त जहिले पनि त यो संसदीय व्यवस्थाको पक्षधर होइन त। यो प्रश्न मलाई किन गर्नुहुन्छ? जो संसदीय व्यवस्थाको पक्षधर हुन् उनीहरूलाई गर्नुहोस्। संविधान बनाउँदा पनि सुन्नुहोस्। आजको दिनमा तपाईँको गला त तिनीहरूसँग जोडिएकाले नि यो प्रश्न सोध्नु पर्यो नि त, एउटा गठबन्धनको घटकको हिसाबले। त्यो त कङ्ग्रेसको साथीहरूलाई सोध्नुहोस् न। गठबन्धन हुनु भनेको चाहिँ सबै उनीहरूका सबै चिजहरू काँधमा हालेर हिँड्नु होइन नि त। आफ्नो स्वतत्व गुमाउनु होइन नि, आफ्नो विचार गुमाउनु होइन नि। त्यो त चुनावभरिको एउटा भोट लेनादेना थियो, सकिहाल्यो त्यो। डाइरेक्ट इलेक्टेडको फाइदा बेफाइदा कन्ट्रोल मेकानिजमलाई लिएर कयौँको प्रश्न पनि छन्, तथापि त्यसलाई प्रमोट गर्नुहुन्छ या हुँदैन भन्ने मेरो त्यसको आग्रह जम्माजम्मी प्रश्न
स्वतन्त्रहरू हावी भएर यदि प्रत्यक्ष निर्वाचित संसदीयमै पनि हामी त्यो शासन स्वरूपमा जाने हो भने चाहिँ यस्तै खालको डर हुन सक्छ भने हच्केका कारण यो समस्या छ हामी कहाँ कि अरू केही तपाईँ के त्यस्तो हो जस्तो मलाई लाग्दैन। के चाहिँ हो त? यसको एउटा ठुलो लामो ऐतिहासिक प्रक्रिया छ हैन, ज्ञान निर्माण भन्छ नि, नलेज प्रोडक्सनको एउटा प्रोसेस नेपालमा कसरी बन्यो, नेपालको लोकतान्त्रिक दलहरूको या नेपालको राजनीतिक आन्दोलनको भनेर हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भने नेपाली कांग्रेस भन्ने पार्टी भारतको बनारसबाट बन्यो हैन। त्यतिखेर चाहिँ भारत कस्तो देश थियो हैन, त्यसको पोलिटिकल नलेज कहाँबाट आयो भन्दा बेलायतबाट आयो, इस्ट इन्डिया कम्पनीबाट। र बेलायतमा चाहिँ संसदीय लोकतन्त्रको उत्पत्ति भएको थियो हैन। बेलायतले अधिकांश आफ्ना कोलोनी भएका देशहरूमा हैन संसारभरि चाहिँ उसकै मोडेलको चाहिँ विस्तार गर्यो। त्यही मोडेल चाहिँ इन्डियनहरूले अवलम्बन गरे र हाम्रो नेताहरू जो भारतमा चाहिँ निर्वासित थिए उनीहरूले पनि विश्वभरिको अरू धेरै नलेजहरू उनीहरूले अध्ययन गरेनन्, मोडेलहरू अध्ययन गरेनन् र त्यही भारतीय मोडेललाई नै उनीहरूले चाहिँ एउटा बनाए, वंशज जस्तो त्यो विरासतलाई त्यो लिएर आए र उनीहरूलाई त्यो नै आफ्नो सिद्धान्त हो जस्तो लाग्न थाल्यो। त्यसैले अब यतापट्टि कम्युनिस्टहरूको सिद्धान्त कहाँबाट आयो त्यो हेर्नु पर्यो हैन। यो कांग्रेसको जन्मिन त पनि भारतमै हैन हैन कम्युनिस्टहरूको सिद्धान्तको उत्पत्ति त तपाईको जर्मनी र सोभियत संघमा भयो हैन। अनि त्यो चाहिँ चाइना हुँदै नक्सलाइट मुभमेन्टहरू हुँदै इन्डियातिरबाट पस्यो हैन। अनि नेपालको कम्युनिस्ट पार्टी पनि कलकत्तामा गएर बन्यो। अनि फेरि त्यही उनीहरूले एकातिर मार्क्सवाद लेनिनवाद चाहिँ त्यो सोभियत संघ जर्मनी चाइना हुँदै आएको लिएर आए हैन। अनि पछि त्यो 1990 को दशकमा संसारभरि त्यो मोडेल फेल भएपछि त्योभन्दा अगाडि उनीहरू सोभियत मोडेलको एकदलीय कम्युनिस्ट व्यवस्थाकै पक्षधरहरू थिए नि त। त्यो फेल भएपछि उनीहरूले अब यो नहुने रहेछ भनेर उनीहरू पनि कांग्रेसतिर फर्किए, कांग्रेस जस्तै भए हैन। त्यति भएको त हो हाम्रो देशमा। त्यही यही कांग्रेस र कम्युनिस्टहरूको यो हिस्टोरिकल प्रोसेस, उनीहरूको ज्ञान निर्माणको स्कुलिङ निर्माणको हिस्टोरिकल प्रोसेस अब फेरि यो डिस्कोर्स सुरु गर्दा नेपालमा चाहिँ संसदीय व्यवस्था कायम भएको प्रत्यक्ष निर्वाचित बनाएर जाउँ भन्ने डिस्कोर्स सुरु गर्दा यो बेलामा सुरु गर्दा त झन् हच्केला नि। जसरी स्वतन्त्रकोले मेन स्ट्रिम पार्टीहरूलाई हालकाल बनाएको देखियो ठुला सहरमै, यसले त झन् हच्काउने अवस्था आउला। यो कति सार्थक हुन्छ? हामीले के बुझ्नुपर्छ भने हाम्रो यो संविधान बन्दाखेरि यो कहिले बिर्सिनुहुन्न क्या यो कुरा। यो संविधान बन्दाखेरि शासकीय स्वरूप लगायतका कतिपय कुरामा माओवादी पार्टीले उसको रिजर्भेसन थियो, फरक मत राखेको थियो। तत्कालीन मधेसवादी दलहरू भनिएका हैन समूहहरूले संविधान सभा बहिष्कार गरेर आन्दोलन गरेका थिए र उनीहरूको असन्तुष्टिका बावजुद उनीहरूको यो संविधानमा हस्ताक्षर छैन हैन। यो घटना हामीले बिर्सिनु हुँदैन। त्यसैले यो संविधान प्रतिको हाम्रो स्वरूपमा त सम्भवतः एमालेको पनि रिजर्भेसन छ। शासकीय उसले रिजर्भेसन त राखेन, तर उसको चुनावी घोषणापत्रमा थियो त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भने त। नेपालमा त कांग्रेस बाहे त संसदीय प्रणालीको पक्षधरको त कुनै बलियो पार्टी अरूको देखिँदैन हैन छ त। अनि त्यो पछि एमालेले त्यसलाई अलिकति काँध थाप्यो हैन। त्यसैले हिस्ट्रीको यो प्रोसेसबाट बाहिर गएर नेपालमा संविधान संशोधन, शासकीय स्वरूप, निर्वाचन प्रणालीको बहस चाहिँ अन्त्य भयो भनेर कसैले भन्छ भने म चाहिँ त्यो मान्दिनँ। इतिहासमा त्यो रोकियो। जो जस्तो 7 सालमा संविधान सभा भन्ने पोइन्ट थियो नि त्रिभुवनको घोषणामा, तर संविधान सभा त कति सालमा आएर 64 सालमा आएर भयो नि। तर इतिहासको जुन बिन्दुहरूमा जुन बिउहरू रोपिएर रहेको हुन्छ त्यो त्यतिखेरै फलेन फुलेन भने पनि त्यो डिबेटको अन्त्य भयो। त्यो कुनै न कुनै रूपमा त्यसले चाहिँ हाम्रो बहसलाई, हाम्रो राजनीतिको दिशालाई, हाम्रो राजनीतिक ध्रुवीकरणलाई त्यसले चाहिँ योगदान गरिरहेकै हुन्छ। सारमा अब मसँग समय पनि करिब सकिएको हिसाबले तपाईँले जसपाकै कुरा गर्दा हुन त कोर्स करेक्सन र अब तपाईँकै शब्दमा 10% नै गठबन्धन भएको हिसाबले पनि लाभ लिने हिसाबले पनि त्यो प्राप्ति त भएन नि तपाईँले भनिसक्नु भएको छ। पार्टीको आफूलाई राष्ट्रिय पार्टी र त्यो किसिमको हैसियतको दाबी गरिरहँदा उसको विस्तारको हिसाबले उसको खास पुँजी त्यही मधेस, मूल स्रोत त्यही र बाँकी पार्टीको आयतन वृद्धिको हिसाबले त तात्विक रूपमा फरक पार्ने हिसाबको परिणाम आयो। मैले यो जसपा भन्ने पार्टीको एउटा सपोर्टर र एउटा कार्यकर्ता म हो हैन, त्यसमा म लुकाउँदैन। तर म चाहिँ त्यही भित्र आफ्नो विवेकलाई बन्धक राखेको मान्छे चाहिँ होइन। म राजनीतिका बहुआयामिक पक्षहरूको अध्ययन गर्छु, विश्लेषण गर्छु र 3.5 वर्षदेखि मैले जसपा पार्टीको आन्तरिक डाइनामिक्सहरू जस्तो देखिरहेको छु। यो भन्दा बढी यसको क्षमता थिएन पनि।
तपाईले बाहिरबाट जे चिजलाई हेर्नुहुन्छ र भित्रबाट जे चिजलाई उसको इन्टरनल स्ट्रेन्थ त आन्तरिक नै हुन्छ। तपाईँ कति कुद्न सक्नुहुन्छ भनेर एउटा दर्शकले भूपालजी ओहो क्या राम्रो दाली पालेको रहेछ, यो त बस्सो कुद्ला, यसको शरीर फुर्तिलो छ भनेर अपेक्षा गर्ला हैन। तर तपाईँ कति कुद्नुहुन्छ भनेर त्यो अपेक्षा गर्नेसँग निर्भर गर्दैन नि। तपाईँको शरीरमा कति स्टेमिना छ, तपाईँमा कति जाँगर छ, जोस छ भन्ने कुरामा भर पर्छ नि हैन। त्यस्तै कुनै पार्टीको विकास र विस्तारमा त्यसको बाह्य पनि एउटा परिस्थिति हुन्छ। त्यसको हैसियत यति नै कायम रहिरहन्छ। अहिलेको अलिकति 10% मैले चाहिँ अपेक्षा गरेँ भन्दा बढ्यो होला, 2-3% 25% सम्म यो अहिलेको भन्दा 25% सम्म वृद्धि हुन सक्ने यसको स्पेस थियो हैन, र छ पनि। त्यो चाहिँ विभिन्न कारणहरूले गर्दा घट्यो। यो 40 देखि 60 सम्म जान सक्ने यसको स्पेस हो, त्यहाँभन्दा बढी जाने यसको स्पेसै होइन अहिले खासमा। र खासमा सत्य कुरो त बोल्नु पर्यो नि हैन। फुल्नु पर्ने जति पो बेलुन फुल्छ त, त्यो भन्दा बढी त फुल्दैन, फुट्छ। अनि त्यहाँभन्दा बढी जाने हो भने फुल्नु पर्ने जति पनि फुलेन भन्ने मात्रै प्रश्न। त्यो त ठिकै हो हैन, फुलेन कम भयो भन्दैछु त म हैन। अब यो त्यहाँभन्दा बढी जाने हो भने त त्यही अनुसारको आन्तरिक तयारी हुनु पर्यो, त्यही अनुसारको कार्यकर्ता पङ्क्ति विस्तार गर्नु पर्यो, प्रशिक्षण गर्नु पर्यो, स्रोत साधन जुटाउनु पर्यो, आर्थिक के अरे व्यवस्था। अरू खास समस्या, धेरै समस्या मध्येको मूल समस्या चाहिँ के देख्नुहुन्छ त? यसको विस्तार नहुनु हो। यसमा दुईटा कारणहरू छन्। एउटा कारण त यो पार्टीको पोस्चर जसरी निर्माण भएको छ त्यसलाई रिब्रान्डिङ गर्न जरुरी छ, एउटा कुरा हैन। किनभने अब ठुलो स्केलमा नेतृत्वको कुरा, ठुलो स्केलमा फैलिने हो भने त यो पार्टी केवल मधेसको मात्रै होइन, मधेस आन्दोलनबाट आएको हो, तर राष्ट्रिय चरित्रको पार्टी हो र भविष्यमा देशको नेतृत्व गरेर देशलाई प्रधानमन्त्री दिएर सुशासन र समृद्धिको नेतृत्व गर्न सक्ने एउटा वैकल्पिक लोकतान्त्रिक दल हो भन्ने पहिला यसको रिब्रान्डिङ हुनु पर्यो। दोस्रो त्यो रिब्रान्डिङ नहुन्जेलसम्म यसको स्पेस फैलिँदैन। दोस्रो चाहिँ यसको आन्तरिक डेमोक्रेसी, यसको लिडरसिपको स्टाइल, यसको बैठक बस्ने प्रक्रिया, आन्तरिक व्यवस्थापन क्षमता, कोअर्डिनेसन क्षमता हैन, यो चिजले नै यसको स्ट्रेन्थ यहाँभन्दा बढी बढाउँदैन। यो दुईटा चिज सुधार भएन भने हैन, जसपा भन्ने पार्टी चाहिँ अहिलेकै जस्तो एउटा सानो विङ्स रहन्छ, एउटा हैसियतमा यही रहन्छ, यो धेरै बढ्न सक्दैन, यो मरि पनि हाल्दैन, धेरै बढ्न पनि सक्दैन। यदि यसलाई बढाउने हो भने अघि मैले भनेको दुईटा चिजलाई। यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्ते। हामीसँग हुनुहुन्थ्यो जसपाका नेता, बढ्ता राजनीतिक विश्लेषकका हिसाबले उहाँ कहलिनु भएको छ र धेरैले त्यस अर्थमा नि चिन्छन्, डम्बर खतिवडा। उहाँसँग हामीले चुनावका सन्देश र सङ्केतलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।